नाम राखेका छौँ गाइजहरू। भन्न चाहन्छु अब म साह्रै नै खुसी छु होइन। त्यहाँ म हारजित भइहाल्छ, जित्दा खुसी हार्दा दुःखी होइन। त्यही पनि आज म धेरै खुसी छु होइन। एउटा प्रदेशको टिम भनेको नि एउटा विभागीय जस्तै बलियो टिमलाई पनि अब विभागीय टिमलाई जित्दै पनि हामी तृतीय स्थान सफल गरेका छौँ गाइजहरू। हामी यो हाम्रो गलकोट टिम ट्राभल्स इन्क्वायरी काठमाडौँ भाइको ट्राभल्सबाट सहभागी भई होइन, सहभागी भई हामी प्रवेश भाइको नाम पनि राख्न सफल भएका छौँ। प्लस ट्राभल्स इन्क्वायरी गलकोट केटिएम भर्सेस गलकोटलाई पनि चिनाउन सफल भएका छौँ गाइजहरू। यहाँ लेखेको छ है गाइजहरू, ट्राभल्स इन्क्वायरी गलकोट है। ल मनिष भाइलाई पनि चितवनबाट मगाएको मैले होइन। भाइलाई एक वचनमा आफ्नो उताको गेम छोडेर आइदिनु भयो, धेरै धेरै धन्यवाद भाइ। अनि हाम्रो सन्तोष भाइ, हाम्रो पर्वतको भाइ है, पर्वतको भाइले पनि हाम्रो एक शब्दमा आफ्नो समयलाई सदुपयोग गरी यता आउनुभयो, धेरै धेरै धन्यवाद। हाम्रो चिरन भाइलाई बुटुलमा गेम खेल्दै जबरजस्ती बोलाएर पनि बोलाएर अब एकै शब्दमा जुरुक्क उठेर आएर यहाँ गेम पनि धेरै राम्रो भयो होइन। सबैजना मिलेर हामीले अब के अरे टिम सेट भएर हामी सबै कुरा उत्तीर्ण भइसकेका छौँ। हाम्रो सानो भाइलाई नदीपुरमा मैले सानो भाइको गेम देखेर होइन, भाइलाई चान्स दिनुपर्छ भनेर यो सानो उमेर 15 वर्ष उमेरमा यो राष्ट्रिय लेभलको टिममा हामीले चान्स दिएका छौँ। भाइले पनि भाइ सक्दो राम्रै खेलेर पनि होइन आफ्नो टिमलाई जिताएका छन्, धेरै धेरै धन्यवाद। हाम्रो काले भाइ कलुवा भलो पनि हो है, हाम्रो किरण भाइले पनि अब जबरजस्ती मैले आउनै पर्छ भनेर होइन, जबरजस्ती मैले बोलाएर आएर पनि गेम हामी जितेका छौँ। काले भाइ खुसी एकदम खुसी भाइ, खुसी छौ हो? कस्तो छ भाइ तिमीलाई मैले अब यो टिममा यसरी समावेश गरेँ होइन? अब के भन्न चाहन्छ भन न। ल दाइले सधैँ माया गर्नुपर्छ, दाइले माया गर्छ होइन। हाम्रो टिम कोच टिम म्यानेजर भन्छ 2-4 शब्द जाओस्। एकदम खुसी छु हो हाम्रो म्यानेजर हो। अनि हाम्रो धीरज भाइ कता हो? धीरज भाइ धीरज भाइले पनि नेसनल च्याम्पियन टिम बनाउनु पर्छ। हामीले पनि यो ठाउँमा आएर होइन गलकोट जस्तो टिमलाई यहाँसम्म पुऱ्याएर यो नेसनल लेभलको गेममा सहभागी गराएर तृतीय स्थान सफल पारिदिनु हुने मेरा सम्पूर्ण खेलाडीहरूलाई, कोही खेलाडीहरू चितवनबाट, कोही काठमाडौँबाट, कोही पर्वतबाट, कोही बुटुलबाट गरेर जतासुकैबाट बटुलेर मैले राम्रो नतिजा प्राप्त गरेको छु। मलाई सबैजनाले के भन्न चाहनुहुन्छ एउटा कमेन्ट हान्नु होला, सुझाव सल्लाह दिनु होला। यसैमा कुनै कमजोरी छ भने सुझाव सल्लाह दिनु होला है गाइजहरू। आज हाम्रो नकल निकै गर्मी भयो हो। ल भाइहरूलाई एकदम गर्मी भएकोलाई म फ्रेस बनाउँछु। धीरज भाइ धेरै धेरै धन्यवाद मेरो भाइ, मेरो वचनलाई स्वीकारेर आयो होइन एकदम। ल अब हाम्रो धीरज भाइ धेरै हट भएको छन्, चिसो खाएर चिसो शीतल बनाउने। चिरन भाइ शीतल बनाउनु भाइ, काले भाइ मनिष भाइ हेलो गाइस, हामी गेम खेलेर पनि आएर पनि हामी लेक साइड होटलमा छौँ, खाना खाँदैछौँ गाइजहरू। खाना खाएर हामी फेरि फाइनल गेमतिर हेर्न जाँदैछौँ गाइजहरू। हाम्रो टोलीहरूले भात खानुहुन्छ अनि यता धेरै भात खाएर एक पाथी भात खानुहुन्छ अहिले होइन, खाएर रेस्ट गर्नुभएको छ। अनि हृदेश भाइलाई धेरै धेरै धन्यवाद। मैले हृदेश भाइले एउटा मायाको चिनो हाम्रो भाइहरू खेलाडी बन्नको लागि जिम्मा दिएको थिएँ, हृदेश भाइले यहाँ ल्याएर छोडिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि हामी हृदेश भाइले पनि एउटा स्पोर्ट हाउस खोल्नुभएको छ, हामीले पनि सेवा गर्ने मौका दिनुभएको छ, धेरै धेरै धन्यवाद होइन। हृदेश भाइ केही छ भने छोटो मिठो भनिदेऊ न यहाँ 2 शब्द मेरो लागि। दुईचोटि सुरेन्द्र दाई यो दुईटा काम दिनुभएको छ अहिलेसम्म सुरु भएबाट, दुईवटा नै काममा नै मेडल चर्च भएको छ। हो एकदम ल बधाई छ हृदेश भाइलाई। अनि हाम्रो सुभाष कुँवर अबको जल्दो युवा खेलाडी हाम्रो चिरन खड्का भाइ लगायत हाम्रो सन्तोष भाइले खाना हुनुहुन्छ गाइजहरू। हामी खाना खाएर फाइनल जाने हेर्न तयारी जाँदैछौँ गाइजहरू। हाम्रो मिने भाइ भुपु गाई छैन, भुपु त म पनि मिने यार। अनि हाम्रो सानो मान्छे छ, सानो लिब्रो भाइ होइन, सेङ्गेली भाइ
स्याङ्जाली भाइलाई पनि यो अवसर दियौँ धेरै धेरै धन्यवाद भाइलाई है गाइजहरू नेक्स्ट म अर्को भिडियोमा जोडिन्छु गाइजहरू हेलो गाइज हामी भोलि लभर होइन रम्दै ओके तपाईँ भोलि लभर हो लभर होइन प्लेयरै हो नि पहिला जमानाको अनि त्यो पोखरीमा तपाईँले सर्ट हान्दा एउटा सानो भाइले कस्तै ब्लग लगाइदिएको थियो होइन त्यो त भइहाल्छ नि त्यो भिडियो हेर्नको लागि हाम्रो कुलवीर थापा मामाको के अरे टिकटकमा गर्न हेर्नु होला उहाँ दाइको यस्तो मिठो ब्लग हालिदिएको छ त्यो सानो भाइले होइन गाइजहरू भन्दै हामी के छ नकुल ठकुरीको हालखबर ठिक छ एकदम धेरै खुसी आज धेरै खुसी छौँ है ल हामी आज धेरै खुसी पनि छौँ रमाइलो पनि गर्नेछौँ गाइजहरू हामी यतिखेर लामाचौरको भलिबलतर्फ लाग्दैछौँ गाइजहरू फाइनल हेर्नको लागि अनि फाइनल हेर्ने अनि प्राइज हाम्रो तेस्रो स्थानको प्राइज पनि पुरस्कार पनि लिने अनि आउने टक्क आज होटलमा आउने अब सरसल्लाह अब बस्ने कि जाने के हुन्छ होइन अनि हामी सिस्टम मिलाउँदैछौँ गाइजहरू है त गाइजहरू अनि हाम्रा कुना काप्चाका भाइहरू छन् कोही पोखरा कोही काठमाडौँ कोही बुटोल कोही वीरगञ्ज कता कताका भाइहरू छन् उहाँहरूलाई पनि अब गाडी टिकट सेट काटेर कहिँलाई प्लेनमा कहिँलाई बसमा कहिँलाई के अरे माइक्रोमा कहिँलाई ट्याक्सीमा पठाउनु पर्ने छ कि अनि सबै प्लेयरहरू एउटै गाडीमा चढ्दैनन् उहाँहरूको माग अनुसार अब के कसो हुन्छ हामीले भाइहरूलाई पठाएर हामी प्रस्थान गर्नेछौँ गलकोटतिर गाइजहरू तर अहिले हामी फाइनल्ली लामाचौरतिर जान्छौँ है गाइजहरू लामाचौर मसब मेला अब हामी ग्यामतिर जान्छ है दुर्गेश थापाले गीत गाउँदा हुन्छ बच्चा हराएको सूचना अब गीत गाउनु छोडेर बच्चा हराएको गीत गाउनु पऱ्यो ल छिटो गरौँ है अब के हराएको सूचना भन्नुपर्ने हो मैले यहाँ बच्चा बच्चा ए लाइसेन्स यहाँ छ अब यसको मालिक को हो ल आइदिनुहोस् त यस्तै लाइसेन्स जहाँ पाए त्यहीँमा छोडिदिनुहोस् भोलि पर्सि यही लाइसेन्सले हो तपाईँलाई जिन्दगी बुढेसकालको सहारा हेलो गाइज हामी फाइनल्ली ग्राउन्डमा खेल मैदानमा आइसकेका छौँ गाइजहरू तपाईँ देख्न सक्नुहुन्छ हजारौँ दर्शकको निकै भिड आएको छ है पोखरा लामाचौर भलिबलको क्रेज गाइजहरू इन्डिया भर्सेस पुलिसको खेल एक सेटमा आज समयको अभावले रोकिएको छ गाइजहरू फेरि पुनः भोलि एकदम फाइनल फेरि सुरुबाट हुने जानकारी गराउँदैछु गाइजहरू देख्न सक्नुहुन्छ करिब 5,000 भिडभाड छ है गाइजहरू उमेश अग्रवाल सरलाई पनि अगाडि रहिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु म सम्पूर्ण अतिथिज्यूहरूलाई एक एकवटा मेडल सर्टिफिकेटको लागि अनुरोध गर्न चाहन्छु त्यसै गरी म शुभकन्या गुरुङमा प्रदेश खेलकुद परिषदका सदस्यज्यूलाई पुरस्कार वितरणमा सहभागी भइदिन अनुरोध गर्न चाहन्छु म ट्रफीहरू व्यवस्थापन बोल्दिन म विकल भएर अनुरोध गर्न चाहन्छु त्यसै गरी रेडी भइरहेको छ है प्राइज लिनलाई अतिथिज्यूहरू स्टेजमा थर्ड प्लेसको प्राइज लिनलाई रेडी भइरहेको छन् स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु मेम्बर स्कुल गण्डकी कलेज अफ इन्जिनियरिङ प्राचार्य डाक्टर विश्वजित सरलाई यतिखेर गरी सर्वप्रथम पुरस्कार वितरण टिम म्यानेजर टिम कोच त्यसै गरी टिम क्याप्टेनलाई ट्रफी ग्रहणको लागि म अनुरोध गर्न चाहन्छु समयमा हाम्रो गलकोट टिमको पुरस्कार वितरण हुनेवाला छ हुनुभएको छ सुभाष कुमारज्यू त्यसै गरी विष्णु छेत्रीज्यू मिन सुनारज्यू विशाल परियार
किरण गरौज्यू, त्यसै गरी युनिस गुरुङज्यू, त्यसै गरी हेड कोच हुनुहुन्छ सुरेन्द्र केसीज्यू, एसिस्टेन्ट कोच हुनुहुन्छ रोशन काउछाज्यू र म्यानेजर हुनुहुन्छ ईश्वर सिंहज्यू। म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु ट्राभल इन्क्वायरी गलकोट काठमाडौँलाई, जो लामाचोर कप राष्ट्रिय पुरुष भलिबल रहेको छ। जो राम्रो नाच्यो त्यसैलाई पुरस्कार दिने, त्यसपछि फेरि पनि नाच्ने, फेरि पनि उहाँहरूलाई तपाईँहरूलाई पनि प्रत्येक खेलाडीलाई 5-5 किलो चामल रहेको छ। म उमेश अग्रवालज्यूलाई पनि यो चामल खेलाडीज्यूबाट चामल वितरणको लागि अनुरोध गर्न चाहन्छु। यो चामल चाहिँ हाम्रो महिला टिम गर्दैन, महिलालाई मात्र रहेछ है। हाम्रो उमेशजीले लेडिजको लागि मात्रै भनेर जानुभएको रहेछ। म माफी चाहन्छु। यहाँ गलकोट टिमलाई हार्दिक बधाई। यो ट्रफी र नगद पुरस्कार वितरण गरिदिनु हुन म संस्थाका अध्यक्ष त्यसै गरी निवर्तमान अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। नगद पुरस्कार रु 50,111 रहेको छ। हार्दिक बधाई ट्राभल इन्क्वायरी गलकोट टिमलाई। अब भने म यो नेवारी चामल वितरणको लागि म संस्थाका सल्लाहकार बानी अर्ग्यानिक फलरसका सञ्चालक आदरणीय अमरदालाई यो उत्कृष्ट नाच्नु हुनेलाई चाहिँ यो 2 किलो चामल बाहिर हस्तान्तरण गर्ने भनेर चाहिँ हाम्रो उमेशजीले चाहिँ जानुभएको छ। म अब जम्मा 2-3 मिनटमा मात्रै कार्यक्रम भइहाल्छु। म छिटोभन्दा छिटो पार्वती विक, सङ्गिना विक, शर्मिला फराजुली, त्यसै गरी रेमिका रसाइली, सृष्टि सुनार र सुमित्रा तिवारीलाई म स्टेजमा एकदमै छिटो बोलाउन चाहन्छु। मनिष हेलो दाइ एकदमै छिटो आइदिनु ल। त्यसै गरी हाम्रो एउटा भिस सिरिजको तर्फबाट एउटा हेलो गाइजहरू, हामी है फाइनली प्राइज बुझेर पनि साथीभाइहरूले जम्काएर कार्यक्रम गर्दै त्यो त्यतिखेर हामी पोखराको लेक साइडमा छौँ गाइजहरू। अब हाम्रो केही क्षणमा यात्रा घरतिर हुँदैछ गाइजहरू। तपाईँले देख्नुहुन्छ पोखराको लेक साइड सुनसान छ। मेरो गाडी यहाँ रेडी अवस्थामा छ र गाइजहरू हाम्रो खेलाडीहरू भाइहरू अब कोही कता जतासुकैको हुनुहुन्छ उहाँलाई अब के अरे विदाय कार्यक्रम हुनेछ गर्दैछौँ। अनि त्यसपछि विदाय कार्यक्रम अनि उहाँलाई एउटा चिनो स्वरूप हामीले भलिबल टिमको चिनो बनाएका छौँ। चिनो फोटोसहित हस्तान्तरण गरेर उहाँलाई केही थोरै धेरै हाम्रो रकम हस्तान्तरण गर्दैछौँ। रकम र मायाको चिनो हस्तान्तरण गर्दैछौँ गाइजहरू। हस्तान्तरण गरेपछि हामी गाइजहरू हाम्रो यात्रा गलकोटतिर हुनेछ गाइजहरू। अनि हाम्रो गण्डकी प्रदेशका खेलाडी इन्द्रे भाइ, सन्तोष भाइ अनि कुञ्जन साई ठकुरी लगायतलाई रिसिभ गर्न जाँदैछु। अनि उनी भाइहरू सँगै जाने भनेका छन्। भाइले सँगै लगेर म गलकोटतिर निस्किन्छु गाइजहरू। गलकोट भलिबल टिमले हाम्रो भाइहरूलाई यो मायाको चिनो हस्तान्तरण गर्दैछ। यो एउटा सम्झनाको लागि हामी सम्पूर्ण हाम्रा गलकोट भलिबल टिमको भाइहरूलाई हस्तान्तरण गर्दैछौँ गाइजहरू। हाम्रो गलकोट टिमबाट सहभागी भाइ हाम्रो इनिस गुरुङ भाइलाई यो राष्ट्रिय लेभलको खेलमा हामीले समावेश गरेर हाम्रो खेल पनि निकै राम्रो प्रदर्शन गरे भाइले। र भाइको लागि यो सम्झनाको लागि हामीले एउटा भलिबल टिमले यस्तो मायाको चिनो हस्तान्तरण गरेको छ भाइलाई। ल आगामी दिनमा भाइको उज्जवल भविष्यको कामना